धारे बिस्कुने तयार गाजा गाजा तयार उरत पण्डित तयार अब लगन ल्याऊ कसो भुटेको ओइ मिठो लाग्छ कला अराउन माथि भान्जी कुनी अलिक चाहिदैन अब यो बटा रानी काम छ हैन आमा मोबाइल किन्नु मेरो बोले भाइ जाऊ भिडियो सेलाइ हो त नानी दाल स्पेशल छ है भन्दा अब बेमी ओइ यसमा कफी छ कफी यस्तो चाहिँ किन ठुलो यस्तो काटेका काटिसके खोइ अनि कहिले ल्याएको तर बेमाथि बोलाउनु नहुँदैन नबिर्सिनु भाइ छैन होला आलु कि डोडा डिस्काउन्ट मात्र लिमिटेडमा हो लिमिटेडमा पचासमा त अरू 500 पर्ने सोमा साथीको नै आउँदा हुन्छ सब्जी भान्जा बाहिर छ होला चुडा तपाईले भान्जा पडे तिम्रो भान्जे मलाई अमला जातिको हुने रहेछ ग्यास मलाई चाहिँ नबोलाउनु है मेरो बेमा नि म यस्तो चाहिँ दुःख गर्दिनँ के हो लुला जाने त उ पनि हो नि त सुटिङको भाउ उसको पनि भयो धेर त राम्रो छ भन्छन् पिठो ल्याएर थपेका थपै गर्छन् पालै पिलो
नलाउनु भन्दा त्यस्तो त फोनमा गरेर आइज होइन होला बेर होइन त पिरो अलिकति टेस्टको लागि मात्रै हो जिदा लिएर आइज कुनै त्यही त थाहा छैन होइन अलि मसला हालेर नि त गर्ने प्याज पनि लिएर आउनु पर्छ नि जस्तो बाहिरको उताको छ उताको अर्को छैन म बनाइरहेको छु है होइन फाउन्डेसन उयो लाइट टल्केको रह कि फाउन्डेसन लाएर आउनु भएछ भनेको अघि के देख्छ के हरियो मटर छ यस्तो पोडी भोलि राम्रो त भयो यस्तो दामी हुने छैन नि त कटर रातो बढी
ढुङ्गा लाउनुपर्छ भनेर त्यही हो क्या मैले अब त सिधै चलाउँदा पनि हुने पो कुरो बुझेँ है मैले त अनि अघि उयो गरेको भए अब यो यता राख्नु पर्छ यो दिदी पुरामै हाल्दैन नि हाल्दैन सबै यो चनाको पानी हाल्दा त्यसको मैला झर्छ कुमारले ल्याएको पक्रा अनि चोरो बोल्नु कुन उयो ठाडो हाम्रो स्टिलको भाँडा त्यही राख्नु अप्पै भनेको थियो नि त मान्छे गर्छ है मान्छे पस्रो सिङ्गडा रोटी खा चिउरा खाला के हारेर हो ले कस्तो भयो लु आफ्नो ट्रे ल्याउनु हो पिरो उहाँ भाइ गोप्या नाही सर गोप्या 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 हिरो
मुरारे त्रिपुरान्तकारे बाणो सर्वप्रमुखतौरदस्ता ग्रोच शुक्रासनिराप्ते तमसारे कासाचिकारा भवन्तु। से हाय के गर्नु आँटेको आज तिमीहरूको गुन्यो चोलो हाय बुइनी यो बुइनी राम्रो देखिन्छ तल आउनु Send this to like a video. यता यसको फुल्यो Subscribe. दुईटाको पुस्नु हाम्रो दुई खायो ल भाग्य नानी हुनु हाम्रो there are so many of them. Subscribe. समाना हेर्दैछु भयो देखो